शासन में बड़ा बड़े दियो भन्न शासन में धोखा दिने 40 साल में धोखा दिने र अहिले पनि धोखा दिने जसले हिजो 11 गते एउटा लोकतन्त्र दिवस भनेर मनाए नारी समाजले पनि मनाए अरूले पनि मनाए लोकतन्त्र दिवस ठीक छ तर धोका दिने तत्त्व कुन हो अहिले हामीले एउटा 12 गते हामी मनाउँदैछ यो दिन हिजो पनि मनायौं हामीले तर आज पनि फरक के हो यो फरकलाई को मेटा विचार गर्न आवश्यक छ 40 साल 47 सालको जनाको कुरा गर्ने हो भने दुई दिन मनाइन्छ भन्नुस् एक थरीहरुले 26 गते मनाउँछन् एक थरीहरुले 24 गते मनाउँछन् अहिलेको समयमा भन्नुहुन्छ भनेदेखि 11 गते र 12 गते यो फरक के हो दुई दिन किन यसरी एउटा मनाउनु पर्यो यसका पछाडी भन्नुस् एउटा ऐतिहासिक तथ्य छ इतिहास छ यो इतिहासलाई हामीले गम्भीरतापूर्वक बुझ्न जरुरी छ र त्यो धोका दिने तत्त्व भन्ने जुन मैले भने त्यो धोका दिने तत्त्व जसमा राजाको कुरा राजा त राजा नै हो राजाले निश्चित रूपमा धोका दिन्छ हैन राजा गद्दीबाट केही झर्दैन राजतन्त्र चाहिँ त्यतिकै एउटा हुनुस् एउटा बाघले म चाहिँ अहिंसा प्रति छु भनेर तपाईको चाहिँ त्यो कहिले भन्दैन बाघको जात के हो भने मासु खाने हो बाघले मासु खान्छ त्यो बाघको विशेषता हो तर त्यो बाघले नचिन्नेहरूको भन्नुहोस् त त्यो बाघले नचिन्नेहरू हाम्रो यहाँलाई दोस्रो बाघ भन्ने हो कि त्यसलाई स्याल भन्ने हो कि हैन त्यो विश्लेषणका गम्भीरताको साथ गर्नुपर्छ त्यो भनेको के हो भन्नु भन्नुहुन्छ भनेदेखि जसको साथमा हामी छौँ त्यो भने के हो भने राजनीतिक दल संसदीय राजनीतिक दल धोकेबाज भनेको वास्तविक धोकेबाज संसदीय राजनीतिक दल शासनमा संविधान सभाको चुनाव गर्ने भन्ने खालको कुराहरू आयो त्यो चुनाव पनि कसले धोका दियो भन्नुहोस् त त्यो चुनाव गर्नको निम्ति को गएन स्पष्ट छ नेपाली काङ्ग्रेस हो नेपाली काङ्ग्रेस संसदको संविधान सभाको चुनावलाई टार्ने निमित्त तत्त्व नेपाली काङ्ग्रेस हो भन्नुहोस् त्यसपछि ४६ साल आयो २०२४ गते आन्दोलनका उत्कर्ष सपेको थियो जनता नारीकी दरबारमा चाहिँ तपाईँको चाहिँ ठक्किएर कान्ने नारी दरबार कोर्न भनेर गएको थियो थुप्रैको साल भयो भन्नुहोस् त्यहाँ शादीकरण पढियो त्यो बेलामा तर आन्दोलन उत्कर्ष सपिरहेको आन्दोलनलाई २६ गते गरेर कसले रोकेको भन्नुहोस् तिनै तत्त्व त्यही नेपाली काङ्ग्रेस हुन्थ्यो लिड गरी तयारी गरी पढेको भन्नुहोस् त्यो कारण त्यो आन्दोलनलाई तोका दिन यति हुँदै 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 आइसकेपछि ल भन्नुहोस् बाघको विश्वास गरेँ मैले होइन बाघले कहिले कुसोको बाघो गराउँछ कहिले म अहिंसाप्रति बन्छु भन्छ दुनियाँभर बन्छ सारा चिज गर्दै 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 अब भन्नुहोस् नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस हो हामी त महान जनयुद्धमा छौँ हामी त भन्नुहोस् यो संसदीय व्यवस्थाप्रति विश्वास होइन तर यो विश्वास हुनेवालाहरू पनि भन्नुहोस् नेपाली काङ्ग्रेस पनि सब थियो भनेदेखि राजाको चाहिँ एउटा क्रममा भन्नुहोस् राजाको चाहिँ उसमा परे अनि आखिर के हो भन्दाखेरि 19 गतिको कु भयो भन्नुहोस् उनीहरू पनि खुनिए होइन देशमा एउटा गम्भीर प्रकारको स्थिति आयो संकटकाल लाग्यो अनि त्यति भइसकेपछि उनीहरू त केही गर्न सकेनन् निरीह भए केही पनि गर्न सकेनन् एकातिर एउटा महान जनयुद्ध थियो होइन महान जनयुद्ध खाली शक्तिसँग एउटा भन्नुहोस् संयुक्त मोर्चा गर्न बाध्य भयो उनीहरू बाध्य भएर एउटा भन्नुहोस् 10 वर्षको एउटा महान जनयुद्ध र जनयुद्धको साथमा जनयुद्धको आडमा 12 गते संयुक्त गरियो 12 गते एउटा समझदारी कायम गरियो तर त्यो 12 गते एउटा समझदारी कायम गरे पनि अनि अब उनीहरू गर्न केटाले त भन्नु भन्नुहुन्छ भनेदेखि वास्तवमा चाहिँ जब आन्दोलन उत्कर्ष पुग्दै गयो जनयुद्धको आडमा आन्दोलन उत्कर्ष पुग्दै गइसकेपछि अनि 22 वैशाख 11 गते आउँदाखेरि फेरि उनीहरू चाहिँ सम्झौता गर्न पुग्यो उनीहरूलाई शासनको बेला पनि राजा चाहियो 46 सालको बेला पनि राजा चाहियो अहिले 63 सालको बेला पनि राजा चाहियो ती राजा चाहिने तत्त्वहरू को हुन् त्यसले सेलिमुनिले के भन्दै आइरहेका छन् भन्दाखेरि ती तत्त्व भनेको एउटा केही साल राजनीति पार्टीभित्रै छ ती तत्त्वहरू भनेको मुख्य तत्त्व भनेको नेपाली काङ्ग्रेस हो भन्नुहुन्छ त्यो धोका दिने सम्पूर्ण धोका दिने तत्त्व राजा त राजा यो धोका दिने यहाँ चाहिँ आन्तरिक रूपमा भन्नुहुन्छ त्यो नेपाली काङ्ग्रेस Prachanda,